दर्शकबिन नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरसका कारण नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन व्यवसाय यति बेला धाराशायी बनेको छ। पर्यटन व्यवसायभित्रको अर्को महत्त्वपूर्ण पाटो पर्यटन पर्वतारोहण अझै धेरै धाराशायी भएको हामीले पाइरहेका छौँ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण पाटोको रूपमा रहेको पर्यटन पर्वतारोहणको अहिलेको अवस्था, सम्भावना, चुनौती र अवसरका बारेमा आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि नेपालमा पर्यटन विकासको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको र आफै पनि विभिन्न हिम श्रृङ्खलाहरूका चुचुरोमा पुगिसक्नुभएका पर्वतारोही हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। माउन्टेन एकाडेमीका पूर्व कार्यकारी निर्देशक, रोटरी क्लब अफ दरबार मार्गका अध्यक्ष, सामाजिक अभियन्ता तथा पर्यटन व्यवसायी लाक्पा फुटी शेर्पा हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। 1993 मा जुन समयमा पासाङ लामो शेर्पा सगरमाथा चढ्दै हुनुहुन्थ्यो, त्यो आरोहण दलको सदस्य हुनुहुन्छ यहाँ। एकपटक त्यो दिनलाई सम्झौँ न। त्यो दिनलाई सम्झिँदाखेरि सबभन्दा बेस्ट पनि त्यतिखेरको याद, सबभन्दा वर्स पनि त्यतिखेरको भन्नु पर्यो। सँगै एउटा साथी गएर फर्केर आउँदाखेरि घुम्नु पर्दाखेरि त्यतिखेरको त्यो पनि फेरि सबैभन्दा दुःख लाग्दो भन्नु पर्यो। तर सबैभन्दा बेस्ट पनि किनभने पहिलो नेपाली एक्सपिडिसन टु एभरेस्ट हामी टिम 3 जनाको थियो। पासाङ लामो शेर्पा, नन्दा राई र म। र पासाङ लामो लिडर थियो, म टिम लिडर थियो, डेपुटी लिडर, टिम डेपुटी लिडर। र त्यसमा अब अहिले फर्केर हेर्दाखेरि त्यतिखेर चाहिँ कस्तो भने अब हामी सुरुमा सँगै जाने भने थियो, तर पछि चाहिँ अब 2 टिम पासाङ लामो उहाँ लिडर हुनुहुन्छ, उहाँले चाहिँ 2 टिम बनाऊ, तिमी सेकेन्ड टिममा जाऊ, म फर्स्टमा जान्छु भन्नुभयो। त्यो बनिएपछि उहाँ चाहिँ जुन अब उहाँ फर्स्ट टिममा जानुभयो र उहाँ फर्किएपछि म जाने होला थिएँ र म चाहिँ केम 3 सम्म जुन 7400 दुईचोटि पुग्यो। पहिलोचोटि पुगेर फर्केर फेरि तल झऱ्यो, दोस्रोचोटि चाहिँ माथि केम 3 मा गएर सुत्यो एक्लै। अनि त्यसपछि बिहान उठेर माथि साउथको उसको रेन्जसम्म गएर फेरि फर्केर केम 2 मा आयो र उहाँ फर्क्यो भने चाहिँ म त्यसपछि समिट जाने मेरो प्लानिङ थियो। तर अब उहाँ त्यतिखेर दुर्भाग्य अब उहाँ समिट गएर फर्केर आउने क्रममा उहाँ बितेपछि चाहिँ हाम्रो एक्सपिडिसन क्यान्सल गर्नु पर्यो। अनि मैले जुन अब त्यसलाई सेफली ल्यान्ड गर्नु पर्यो, तल झर्नु पर्यो बाँकीहरू सबैजना होइन। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ मेरो मनले नै दिएन। एउटा साथी भित्र बाटोमा हुनुहुन्छ होइन, साउथ समिटमा जुन बाटोमा हुनुहुन्छ, म त नागेर फेरि समिटमा जानु सक्दैन थियो। मेरो मनले दिँदैन थियो, मेरो नैतिकताले दिँदैन थियो। त्यो कारणले गर्दाखेरि मैले एक्सपिडिसन क्यान्सल गरेर मैले बाँकी अरू टिम सेफली तल झर्नुतिर चाहिँ म लागेको थिएँ। त्यो दिन जुन दिन तपाईँहरू सगरमाथा चढ्दै हुनुहुन्थ्यो र पासाङ लामोसँगका ती अन्तिम समयमा तपाईँले नजिकबाट उहाँलाई हेरिरहनु भएको थियो, देखिरहनु भएको थियो कि अबको केही समय पछाडि आउने दुर्घटनाको बारेमा तपाईँहरूलाई कुनै जानकारी रहँदैन थियो। त्यस्तो समयमा पासाङ लामोले पछिल्लो समयमा यहाँसँग गरेका कुराकानीहरूलाई कसरी सम्झनुहुन्छ? अब त्यो पछिल्लो समयमा कुराकानी गरेको जुन त्यो स्पेसली केम 1 देखि केम 2 जाँदाखेरि पासाङ लामोले यसपालि त मेरो सपना राम्रो देखेको छैन, सपनामा चाहिँ यस्तो अब के भन्छ गुम्बामा पूजा गरिरहेको देख्यो, नचिनेको लामाहरू देख्यो, त्यो देख्यो भने राम्रो हुँदैन भन्छ। मलाई त्यस्तो खालको सपना देख्यो र मेरो
हस्बेन्डले चाहिँ मेरो श्रीमानले चाहिँ सँगै जाउँ भन्छ, सनाम बिहाना भन्छ, मैले चाहिँ उहाँको श्रीमानलाई बिहानाले चाहिँ सँगै जाउँ भन्छ, के गरौँ हाक्टी भनेर उहाँले मलाई सल्लाह लिनुभयो। मैले चाहिँ तपाईँले यस्तो सपना पनि त्यति राम्रो देखिनँ र तपाईँको फेरि 3टा बालबच्चा बाहिर पछाडि छ होइन, बच्चा नभएको बादेखि दुईजनै सँगै गए पनि फरक पर्दैन, तर बच्चा भएको कारणले गर्दाखेरि सँगै नजाँदै तपाईँको सपना पनि त्यस्तो छ भने चाहिँ सँगै नजाँदाखेरि ठिक हुन्छ, एक छुट्टै छुट्टै जाँदाखेरि ठिक हुन्छ भनेर मैले त्यो कुरा गरेको थियो। र त्यतिखेर चाहिँ मलाई त्यो भन्नु उचित हो कि होइन भनेर लागेको थियो, तर पछि चाहिँ मैले रियलाइज गरेँ कि मैले जे सुझाव दियो त्यो चाहिँ सही दिएको थियो जस्तो लाग्छ। यहाँले आफैले 5वटा ठुला चुचुराहरू चुम्नु भएको छ। हजुर, त्यो चाहिँ अब ठुलो चुचुरा भन्दा नि विभिन्न खालको पिकहरू हो होइन। अनि त्यसपछि चाहिँ अब सबैभन्दा म जे पनि म गर्दै जान्छु, तर म फर्स्ट हुन्छु भनेर कुनैमा पनि मैले लक्ष्य राखेको थिइनँ। जस्तो युरोपमा गएँ, युरोपमा चाहिँ फ्रान्स, स्विस, इटाली, के भन्छ अस्ट्रिया सबैको हिमालहरू चाहिँ स्की लाएर गयो, स्की खेलेर आयो। तर अनि फ्रान्सको माउन्ट ब्लाङ्क वेस्ट युरोपको सबभन्दा हाइएस्ट माउन्टेन, त्यो स्की लाएर गएर स्की खेलेर आयो। र म पहिलो हुन्छु भनेर मैले गरेको थिइनँ, तर पछि चाहिँ सबै त्यहाँको मिडियाले चाहिँ फर्स्ट नेपाली स्की फ्रम टप अफ माउन्ट ब्लाङ्क भनेर चाहिँ न्युजमा दिएर त्यसपछि चाहिँ फेरि पछि चाहिँ फर्स्ट 1984 तिर हो। त्यसले गर्दाखेरि फर्स्ट नेपाली चाहिँ सबै युरोपियन आल्प्सहरूमा चाहिँ स्की लाएर गएर स्की खेलेर आउने चाहिँ पहिलो व्यक्ति हो भनेर चाहिँ पोर्ट मात्रै पनि यो अमेरिकन अफार म्यागजिनले पनि उहाँहरूले चाहिँ त्यसमा राखिदिनु भएको छ, वुमेन हु चेन्ज द वर्ल्ड भने कि त्यसमा चाहिँ त्यसको सूचीमा पनि 20जना महिलाको सूचीमा मेरो नाम पनि परेको थियो। र तर म कुनैमा पनि म कहिले पनि म फर्स्ट हुन्छु भनेर मेरो लक्ष्य चाहिँ कुनैमा पनि राखेको थिइनँ। म गर्दै जान्छु, तर कुनैमा फर्स्ट पढ्नु सक्छ, कुनैमा सेकेन्ड पढ्नु सक्छ, कुनैमा तर मैले कुनै चाहिँ लक्ष्य नै तयारी गरेर चाहिँ म कहिले पनि गरेको थिएँ। उसै पनि सगरमाथा चढ्न चुनौतीपूर्ण थियो, अझ महिलालाई थप चुनौती थियो भनेर हामी अनुमान गर्न सक्छौँ। र त्यो समयमा यो हिम्मत, यो साहस कहाँबाट जुटाउनुहुन्छ? त्यो चाहिँ अब कस्तो भने हामी अब त्यही इन्भाइरोमेन्टमा हुर्क्यौँ होइन। त्यो सँगसँगै अब फेरि अब हाम्रो लुख्ला भने चाहिँ द गे वे टु एभरेस्ट हो होइन। अनि सबैजना चाहिँ अब एभरेस्टतिर जाने, अब हिमाल चढ्नु जाने भनेर आउँथ्यो। र हामी चाहिँ अब जहिले नि यहाँ भनौँ न एज अ किसानको छोरी भएपछि किसान काम गरेर बस्ने। अनि त्यतिखेरदेखि नै मलाई चाहिँ जुन विदेशीहरू चाहिँ यहाँसम्म आएर हिमाल जानु सक्छ भने हामी किन नजाने। मेरो बुवा पनि एज अ गाइड, एज अ सपोर्टरको हिसाबमा चाहिँ हिमालमा गइरहनु हुन्थ्यो। र मेरो जुन इन्भाइरोमेन्ट र मेरो फ्यामिलीको, मेरो बुवाको कारणले गर्दाखेरि मलाई यसमा भनौँ न चढ्ने हिम्मत जाने पाएको होला छ। तर भाइले भन्नुभयो भने त्यतिखेर र अहिलेमा के चेन्ज छ? धेरै चेन्ज छ, धेरै फरक छ। त्यतिखेर मेल रनर भनेर काठमाडौँबाट बेस क्याम्प मेल ल्याउनुको लागि, चिठी ल्याउनुको लागि मान्छे राखेको हुन्थ्यो, स्पेसली त्यसकै जब तकेको हुन्थ्यो मेल रनर भनेर होइन। त्यतिखेर जुन अब त्यतिखेर त काठमाडौँमा खबर आउनु पऱ्यो भने बेस क्याम्पबाट युरोप अमेरिकामा न्युज पुगेर पो त्यहाँबाट काठमाडौँ आउँथ्यो, त्यहाँबाट पो थाहा हुन्थ्यो कि हाम्रै न्युजहरू पनि पहिले बाहिर गएर पो नेपाल आएको थियो। र अहिले भने चाहिँ सबैको हातमा मोबाइल छ, बेस क्याम्प समेटसम्म पनि हातमा मोबाइल छ, सबै सुविधा छ होइन। भनौँ न टेक्नोलोजी चाहिँ यति एडभान्स भइसकेको छ कि 1993 र अहिलेसम्म कति एडभान्स भइसकेको छ। अनि म यति सोच्छु कि तेन्जिङ शेर्पा र हिलहरी चढ्ने बेलामा त झन् त्योभन्दा धेरै होइन, धेरै अगाडि कसरी चाहिँ त्यतिखेर उहाँहरू चाहिँ म एकदमै उहाँहरूलाई सल्युट गर्न चाहन्छु, उहाँहरूलाई सलाम गर्न चाहन्छु कि किनभने त्यतिखेरको टेक्नोलोजी त्यो हामी जाँदाखेरिको 1993 को बेलामा त हामीले
एज अ इक्विपमेन्टको हिसाबले त्यति अहिलेको तुलनामा त्यतिखेर कति हेभी हुन्थ्यो, कम्युनिकेसन भनौँ न फ्यामिलीसँग कम्युनिकेसन हुँदैन थियो। तर अहिले त हरेक कम्युनिकेसनको हिसाबले त यति सजिलो भइदियो कि हिमाल भन्छ नि, तर त्यही छेउमै नजिकै छ जस्तो गरेर कम्युनिकेट गर्नु पाउँछ। त्यसमा चाहिँ धेरै अगाडि भनौँ न एडभान्स भइसक्यो जस्तो लाग्छ। शेर्पा समुदायका मानिसहरू हजुर जब पर्वतारोहणको तयारीमा लागिरहेका हुन्छन्, हजुर त्यो बेलामा घरमा कुराकानी हुँदाखेरि म अन्तिम पटक चढ्ने छु, त्यस पछाडि म चढ्दिनँ भन्छन्। त्यस पछाडि फेरि जब शिखरमा चुमेर आउँछन् वा आफ्नो काम सकाएर आउँछन्, त्यो एउटा भारी बोक्ने होस् वा पदमार्गी पद देखाउने होस्, पद प्रदर्शक होस्, त्यस पछाडि फेरि आउँछन् र फेरि पनि त्यो बाचा तोडेर अनि फेरि पर्वतारोहणको तयारी गर्छन्। यो रहर कि बाध्यता? बाध्यता पनि हो, बाध्यता मेनली बाध्यता हो। किनभने रहर भन्ने चाहिँ एकचोटि दुईचोटि पुगेपछि रहर पुग्छ र कुनै कुनै व्यक्ति मात्रै हुन्छ रहरले सधैँ गइरहने भन्ने चाहिँ। तर बाध्यता चाहिँ कस्तो भने अब एउटा जुन अब हिमालको फेदमा बसेपछि अरू अपर्च्युनिटी छैन होइन, अरू अपर्च्युनिटी भएको बाध्यता अरू अपर्च्युनिटी छानेर त्यसमै जान्छु भन्ने त हुँदैन थियो नि, त हुँदैन नि। तर अरू राज्यले पनि अरू अपर्च्युनिटी क्रिएट गरेको छैन र जुन रिमोट एरियामा जुन एकदमै दुर्गम क्षेत्रमा बसेपछि त्यहाँको अपर्च्युनिटी भन्ने चाहिँ त्यति मात्रै भएको कारणले गर्दाखेरि त्यसमा फेरि जाँदैन भने फेरि जाने कारण चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ जहिले पनि हामी जो मानिस चाहिँ हिमाल चढेर न्याम एन्ड फ्याम कमाएको छ तिनीहरूको कुरा हामी सधैँ गर्छौँ। तर जो महिलाहरू चाहिँ घरमा बसेर पुरुषहरूलाई चाहिँ भगवान सर मानेर पूजा गरेर पठाएर हिमाललाई पूजा गरेर त्यो सबै टिम चाहिँ सक्सेसफुल्ली सब्मिट गरेर फर्केर आओस् भनेर दिनको दिन पूजा गरेर होल परिवार एकजना महिलाले हेरेर आमा बाउ पनि त्यो महिलाले नै जिम्मा लिएर बालबच्चा पनि त्यही महिलाले जिम्मा लिएर बस्ने महिलाको चाहिँ न राज्यले रिकग्नेसन दिएको छैन, न चाहिँ आजसम्म न्याम एन्ड फ्याम कमाएकोहरूले फर्केर उहाँहरूले हेरेको कमै छ कि। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने जतिजनाले सब्मिट गरेर न्याम एन्ड फ्याम कमायो त्यत्तिकै न्याम एन्ड फ्याम चाहिँ हाम्रो जुन महिलाहरू साहसिक महिलाहरू घरमा बसेर होल परिवार सम्हालेर होल साथ दिनु हुने महिलाहरूलाई पूजा गर्नु हुने महिलाहरूलाई उहाँहरूलाई पनि त्यत्तिकै सम्मान दिनुपर्छ। उहाँहरूको लागि पनि एउटा केही व्यवस्था गर्नुपर्छ। कस्तो भने हिमाल बिनाको माउन्टेनियर पर्वतारोही हुँदैन होइन, बरफ मात्रै हुन्छ। त्यो हिमालको हिउँको के भन्छ हिउँको डल्लो र ढुङ्गाको डल्लो मात्रै हो। तर फेरि पर्वतारोही बिनाको हिमाल पनि हुँदैन होइन। तर भोलिको दिनमा यो जुन सबै फ्यामिलीलाई सुरक्षा दिनु सकेन भने भोलिको दिनमा सबै पर्वतारोहीहरू चाहिँ पलायन भयो, विदेश पलायन भयो भने त्यतिखेर चाहिँ फेरि हामीले चाहिँ हाम्रो हिमाल चाहिँ विदेशीले देखाएर बेचेर खानु सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले यो कुरामा चाहिँ हाम्रो न्याम एन्ड फ्याम कमाएको विदेशी स्वदेशी आरोहीहरू र हाम्रो राज्यले चाहिँ त्यसलाई चाहिँ एकदमै भविष्यमा चाहिँ त्यसलाई व्यवस्था गर्नुपर्छ। त्यसको परिवारलाई त्यसको बालबच्चाले पढाउने शिक्षा दीक्षा चाहिँ राम्रो व्यवस्था गर्नुपर्छ लाग्छ। नेपाल हिमाली गन्तव्यको देश, सरकारले पहिचान गरेका 414वटा हिमाल र त्यसमा 8000 मिटर अग्ला 14वटा हिमालको प्रवर्धनको विशेष कार्यक्रम भनेर ल्याइरहँदा पनि यसको प्रभावकारिता कुन किसिमको देख्नुहुन्छ? र अहिलेसम्म जम्मा 50-60वटा हिमालहरू मात्रै आरोहणका लागि खुल्ला गरिएका छन्, यसलाई कुन रूपमा लिनुहुन्छ? यो चाहिँ अब यो बिस्तारै गरेर म चाहिँ के भन्छु भने नेपालको हिमालहरू सबै खोल्नुपर्छ। त्यसलाई व्यवस्थापन गरेर त्यसलाई सबै हिमालहरू खोल्नुपर्छ। स्पेसली बोर्डर एरियाको हिमालहरू चाहिँ सबै खोलेर हामीले चढ्नु दिएन भने हाम्रो छिमेकी देशले चढेर त्यहाँबाट छिमेकी देशले उनीहरूको हिमाल भनेर उनीहरूले चाहिँ ब्लक गर्नु सुरु गर्छ कि
त्यो कारणले गर्दाखेरि अब नाम नभनौँ कतिवटा हिमाल त्यस्तो भएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो हिमालहरूलाई चाहिँ त्यो जतिजना अरूहरू आउँछ नेपालमा खुट्टा टेक्ने साथै त नेपालमा इन्कम जुन राज्यलाई चाहिँ रोयल्टी तिर्ने मात्रै होइन कि होटल रेस्टुरेन्टमा सबै जुन पर्वतारोहीहरू चाहिँ नेपालमा खुट्टा जुन विदेशीहरू क्लायन्ट्सहरू चाहिँ नेपालमा खुट्टा टेक्ने साथै त नेपालको बेनिफिट भयो नि होइन। त्यो कारणले गर्दाखेरि हामीले रोयल्टी एकदमै हाई बनाउनु भन्दा पनि हामीले चाहिँ सबै हिमालहरू खुल्ला गर्ने र फोहोर मैलाको लागि चाहिँ एकदमै व्यवस्थापनमा एकदमै सुस्त दुरुस्त बनाउने र त्यो किसिमको हामी त्यही कारणले गर्दाखेरि अहिले जुन अब राज्य पक्षबाट फेरि नभएको पनि होइन, राज्य पक्षबाट जुन अहिले म नेपाल माउन्टेन एकाडेमीमा एज अ कार्यकारी निर्देशक भएर काम गर्यो 2 कार्यकाल, अहिले म प्रेसिडेन्टमा छु र हामीले गरिरहेको पनि फेरि त्यो राज्यले चाहिँ यसमा ध्यान दिएर अब भविष्यमा गर्नुपर्छ भनेर चाहिँ राज्यले त्यो त्यतातिर ध्यान दिएको हो। तर पनि अझै पनि मैले चाहिँ धेरै कुरामा चाहिँ गरेर चाहिँ जुन यो हिमालहरूलाई चाहिँ व्यवस्थापन गर्नुको लागि हिमाल अब भनौँ न हिजोको दिनमा चाहिँ चढ्ने र झर्ने मात्रै गऱ्यो भने भोलिको दिनमा चाहिँ हिमाल सम्बन्धी अध्ययन पनि गर्नुपर्छ भनेर चाहिँ आजसम्म चाहिँ वर्ल्डको हाइएस्ट हिमाल हामी त एकदमै भाग्यमानी हो के। हामी किन भाग्यमानी हो भने वर्ल्डको हाइएस्ट हिमाल विश्वको शीर्ष हिमाल माउन्ट एभरेस्ट पनि हाम्रो नेपालमा छ होइन। जो बाहेक अरू हिमाल पनि हाम्रोमा छ। त्यो बाहेक पनि एउटा मानव भएर जन्मेर आज विश्वले चाहिँ भगवान मानेर चाहिँ पूजा गर्ने एउटा गौतम बुद्ध भगवान बुद्ध जन्मेको देश पनि नेपालमा हो कि। तर त्यसलाई हामीले प्रमोसन गर्नु सकेको छैन, त्यो कुराले हामीले क्याच गर्नु सकेको छैन र त्यो क्याच गर्नुमा चाहिँ राज्यको मात्र दायित्व रहँदैन, यसमा यो प्रमोसन गर्नुमा चाहिँ मिडियाको पनि उत्तिकै दायित्व रहन्छ, प्राइभेट सेक्टरको पनि उत्तिकै दायित्व, स्टेक होल्डरहरूको पनि उत्तिकै दायित्व रहन्छ, राज्यको पनि उत्तिकै दायित्व रहन्छ। त्यो कारणले गर्दाखेरि हामीसँग जे प्रडक्ट छ त्यसलाई चाहिँ प्रमोसन गर्नुको लागि जुन हिमालहरू पनि सबै खोलेर चाहिँ सबै हिमालहरू चढ्नुको लागि अनि झर्नु मात्रै होइन स्की खेल्नुको लागि अहिले नेपाल माउन्टेन एकाडेमीले चाहिँ हामीले जुन पाठ्यक्रम तयारी बनाइसकेको छ स्कीको लागि होइन। हामीले चाहिँ स्की तालिम सुरु गरेको 7औं वर्ष भइसक्यो। नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसन र नेपाल माउन्टेन एकाडेमीले जोइन्टली हामीले तालिम सुरु गऱ्यौँ होइन। अहिले हामीले जुन सिलेबस डेभलप गरेर सिलेबस अब यो आउने मिटिङमा हामीले पारित गर्दैछौँ। हामीले चाहिँ ब्याचलर इन माउन्टेनिङ, मास्टर्स इन एडभेन्चर टुरिज्म, अब मास्टर्स इन माउन्टेनिङ साइन्स पनि हामी नेपालमै ल्याउँदैछौँ होइन। चाँडै हाम्रो सुरु हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ एकदमै अब आजको दिनको आवश्यकता चेन्ज ल्याउनुको लागि यो सबै हिमालहरू प्रमोसन गर्नुको लागि यो सबै नेपालको लागि चाहिँ यो चाहिने चिजहरू हामीसँग जे प्रडक्ट छ त्यो प्रडक्टलाई चाहिँ प्रमोसन गर्नुपर्छ, सेल्स गर्नुपर्छ। तर सेल्स गर्ने भन्दैमा हामी विदेशमा गएर चाहिँ विदेशीहरूलाई आऊ भनेर होइन कि, हामीले चाहिँ सबै डेभलप गरेर आउँ पार्नुपर्छ। नेपालमा पर्वतारोहण शिक्षाको विकासको नेतृत्वमा पनि तपाईँ लाग्नु भएको छ, त्यस क्रममा पनि तपाईँ खटिरहनु भएको छ, विभिन्न एकाडेमिक इन्स्टिट्युसनहरू खोलेर सुरु गर्नुभएको छ। के कुराले तपाईँलाई यो कुरामा आकर्षित गर्यो? यो चाहिँ अब म विदेशमा घुमेँ होइन, म धेरै देशमा घुम्नु मौका पाएँ युरोपमा। त्यो घुम्दाखेरिको क्रममा अब हाम्रोमा यत्रो हिमाल छ, यत्रो पहाड छ, तर जुनसुकै देशमा पनि माउन्टेन चाहिँ प्र्याक्टिकलमा मात्रै सीमित राखेको छ। एकाडेमिक एडुकेसनमा केही पनि त्यति साह्रो कुनै देशले पनि चासो लिएको देख्दैन। चासो लिए पनि थोरै एउटा सानो इस्यु वाइजमा मात्रै, तर समग्र माउन्टेनको विषयमा अध्ययन हुनुपर्छ भने त्यो खालको थिएन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ जहिले पनि माउन्टेन चाहिँ चढ्ने र झर्ने मात्रै होइन, माउन्टेन सम्बन्धी अध्ययन गर्नुपर्छ। किनभने माउन्टेन सम्बन्धी त कति अध्ययन गर्नु छ नि, माउन्टेन फ्लावर फौना, माउन्टेन पिपल, माउन्टेन जियोलोजी, माउन्टेन जियोग्राफी, माउन्टेन मेथोलोजी, माउन्टेन मेडिसिन, माउन्टेन क्लाइमेट, माउन्टेन ग्लेसियर, माउन्टेन रिलेटेड माउन्टेन पिपल कल्चर होइन, माउन्टेन रिलेटेड कति अध्ययन गर्नु छ नि। तर अहिलेसम्म त अध्ययन भएको छैन नि, विश्वले पनि तयारी गरेको छैन। त्यो हामी नेपालीले यो सुरु गर्नु मौका पाएको छ। मैले
त्यतातिर मैले चाहिँ जुन हिजोको दिनमा माउन्टेन एकाडेमी चाहिँ ट्रेनिङ इन्स्टिट्युटको हिसाबमा ल्याएको थियो, पछि त्यो चाहिँ ट्रेनिङ इन्स्टिट्युटमा मात्रै लिमिट राख्नु हुँदैन, एकाडेमिक एडुकेसन दिनुपर्छ, माउन्टेन रिलेटेड एकाडेमिक एडुकेसन सुरु गर्नुपर्छ। आज हामी नेपालीले गरेन भने भोलि अरू देशले सुरु गर्छ भन्ने मेरो चिन्ता थियो। र नेपाल चाहिँ एउटा माउन्टेन कन्ट्री, माउन्टेन युनिभर्सिटी, ओपन युनिभर्सिटी सर हो, तर यसलाई अब रियल अध्ययन गर्ने मैदान पनि नेपालमा बनायो भने चाहिँ आजसम्म घुम्ने, हिमाल चढ्ने, ट्रेकिङ गर्ने, टुर गर्ने क्लाइन्ट्सहरू आउँछ भने भोलिको दिनमा माउन्टेन सम्बन्धी एकाडेमिक अध्ययन गर्ने विद्यार्थीहरू पनि हाम्रो एउटा टुरिज्म प्रडक्ट नै हुन्छ, एउटा प्रमोसन बन्न। त्यो चाहिँ एकदमै हामीसँग जे छ त्यो प्रमोसन गर्नुपर्छ भन्छु। र मेरो हिजोसम्म अब यतिसम्म हामीले ल्याउनु सक्यो माउन्टेन एकाडेमी हाम्रो टिमले। र हामीले अहिलेसम्म स्की ट्रेनिङ, ट्रेकिङ गाइड ट्रेनिङ, महिला ट्रेकिङ गाइड ट्रेनिङ 7-8 वर्ष भइसक्यो मैले सुरु गरेको हामीले। अनि त्यसपछि चाहिँ अब अहिले अब मेरो भविष्यको सपना भन्ने चाहिँ नेपालमा माउन्टेनिङ युनिभर्सिटी हुनुपर्छ। माउन्टेनिङ युनिभर्सिटी चाहिँ एकदमै आवश्यकता छ, किनभने टुरिज्म युनिभर्सिटी भन्दा त विभिन्न देशमा, अरू देशमा पनि हाम्रोमा वर्षभरि आउने टुरिस्टहरू त अरू देशमा कुनै ठाउँमा एकै दिनमा आउँछ, एकै हप्तामा आउँछ। तर माउन्टेन भनेपछि त हाम्रो देशभन्दा बेसी त कुन देश छ र? त्यो कारणले गर्दाखेरि माउन्टेन सम्बन्धी अध्ययन गर्नुको लागि माउन्टेनरिङ विश्वविद्यालय चाहिँ नेपालमा सुरु गर्नुपर्छ। र राज्यले यो जुन प्लेटफर्म अहिले नेपाल माउन्टेन एकाडेमी सुरु गरेको छ होइन, र यसलाई चाहिँ फेरि सबै मिडिया, प्राइभेट, पब्लिक पार्ट अहिलेसम्म पनि एक छ, र भोलिको दिनमा पनि हामी सबै लागि परेर यसलाई प्रमोसन गर्नुपर्छ भन्छु। तपाईँ आफै नेपालको पहिलो स्की गेमको विदेशमा गएर पहिलो स्की गेमलाई ल्याउने पहिलो महिला हुनुहुन्छ। नेपालमा यसको सम्भाव्यता कतिको देख्नुहुन्छ? नेपालमा छ, धेरै सम्भाव्यता छ होइन। हिजोको दिनमा म युरोपतिर चाहिँ स्की खेल्दाखेरि मलाई जहिले पनि नेपालको कल्पना गर्थ्यो, नेपालमा पनि यस्तो ल्याउनु पाए हुन्थ्यो, नेपालमा यस्तो वैधि हुन्थ्यो भन्ने लाग्थ्यो। तर आजको दिनमा जुन हामीले 7औं वर्ष भइसक्यो, हामीले चाहिँ स्की तालिम सुरुमा हामीले गाइडहरूलाई दियौँ, अहिले हामीले अब प्राइभेटहरूलाई पनि दिनु थालेको छु। हामीले स्की पाठ्यक्रम नै डेभलप गरेर अघि नै मैले भने त्यो सुरु गर्नु थालेको छु होइन। र नेपालमा जुन जतिजना मानिसहरूले भन्छ नि नेपालमा स्की असम्भव भन्छ नि, त्यो गलत हो। त्यो साउदी अरब कन्ट्रीमा चाहिँ जुन 50+ डिग्री भएको ठाउँमा त आर्टिफिसियल हिउँ छरेर, समुद्रमा त आर्टिफिसियल हिउँ छरेर उनीहरूले चाहिँ स्की खेलाउँछ भने हाम्रो नेपाल त हिमालको देश हो नि। हाम्रो कुनै एरियामा कम होला, रोड एक्सेस नहोला, एयर एक्सेस नहोला, तर त्यो सबै जुन प्रडक्ट डिफाइन गरेपछि त त्यसपछि त रोड एक्सेस, एयर एक्सेस त डेभलप भने त प्रडक्ट डिफाइन भएपछि त्यसपछि बाटोघाटो बन्ने हो, एयरपोर्ट बन्ने हो होइन। त्यो कारणले गर्दाखेरि त्यो हाम्रो नेपालमा छ। सुदूरपश्चिम त्यतातिर चाहिँ अहिले नेपाल माउन्टेन एकाडेमीले चाहिँ त्यसको लागि पनि रिसर्च गरेर हामीले केही ठाउँहरू चाहिँ हामीले पत्ता लगाइसकेको छौँ। हामीले अब यो कोभिड-19 यो समस्या नआएको बादेखि हामीले यसमा पनि धेरै अगाडि हामीले मास्टर प्लानहरू चाहिँ यो कुन एरियामा हामीले चाहिँ सर्ट टर्म ट्रेनिङको लागि कहाँ हुनसक्छ, लङ टर्म ट्रेनिङको लागि कहाँ हुनसक्छ, स्की खेल्नु मैदान कुन एरियामा डेभलप गर्नुसक्छ भनेर हामी नेपाल माउन्टेन एकाडेमी चाहिँ यसमा लागि परेको छु। र यसमा चाहिँ हाम्रो विज्ञहरू पनि छ, हाम्रो माउन्टेन एकाडेमीमा हाम्रो विज्ञहरू पनि छ। हामीले विदेशी विज्ञसँग नै हामीले सल्लाह लिन्छौँ, स्वदेशी विज्ञ पनि हामीसँग छ। त्यो कारणले गर्दाखेरि अब भविष्यमा चाहिँ चाँडै भविष्यमा चाहिँ यो स्की भन्ने चाहिँ एकदमै जरुरी छ। किनभने स्की भन्ने चाहिँ युरोप अमेरिकामा चाहिँ यो स्की भन्ने चाहिँ एकदमै भनौँ न हाई क्लास सबैजनाले खेल्ने गेम हो। एउटा परिवार भनौँ न 5 वर्षको बच्चादेखि 95-100 वर्षसम्म हेल्थी छ भने त्यतिसम्मको फ्यामिली चाहिँ एउटै गेम खेल्नु सक्ने गेम भन्ने चाहिँ यो स्की हो। त्यो कारणले गर्दाखेरि यो स्कीले अब अहिले हाम्रो विन्टरमा डिसेम्बरदेखि फेब्रुअरीसम्म केही पनि एक्टिभिटिज हुँदैन नि नेपालमा। यो स्की जुन स्की प्रमोसन गर्यो भने त्यो ग्याप चाहिँ विन्टर ग्याप चाहिँ हामीले चाहिँ स्कीबाट फुलफिल गर्नु सक्छ होइन। अनि अर्को चाहिँ अर्को नेपालमा अब ल्याउनै पर्ने चाहिँ
कृषि पर्यटक। अब कृषि पर्यटक किनभने हाम्रो नेपाल फेरि जति हिमालको डाइभर्सिटी छ कृषिको पनि त्यतिकै डाइभर्सिटी छ, त्यतिकै सम्भावना छ। हाम्रो हिमालमा अब भूगोलको हिसाबले हरेक कुराको हिसाबले हाम्रो नेपालमा सम्भावना छ। र यसको लागि चाहिँ अब भविष्यमा चाहिँ कृषि पर्यटक डेभलप गर्यो भने त समरको जुन अहिले मनसुन बेलाको टुरिज्म ग्याप त त्यसले फुलफिल गर्ने भयो नि त हैन। अनि हाम्रो नेपालमा फेरि विभिन्न जुन मानवको हिसाबले पनि विभिन्न थरीको मानिस एकदमै विश्वमा के भन्छ लोप भइसकेको मानिसहरू हाम्रो नेपालमा, जस्तो चेपाङ जात हाम्रो नेपालमा छ। उहाँहरूको कल्चरलाई सेभ गर्दै, उहाँहरूको कल्चरलाई चाहिँ डिस्टर्ब नगरिकन उहाँहरूको कल्चरलाई सेभ गर्दै हाम्रो नेपालको त्यो एसियामै पहिलो अब त्यो खालको छ, त्यसलाई पनि हामीले प्रमोसन गऱ्यौँ भने त उहाँहरूको लागि पनि लाभ हुन्छ, नेपालको लागि पनि लाभ हुन्छ। उहाँहरूको बालबच्चालाई पनि अब हिजोको दिन एडुकेसन पाएन थियो होला, भोलिको दिनमा त्यो गर्नु सकिन्छ र त्यो पनि हाम्रो एउटा टुरिज्म प्रडक्ट हुन्छ। कृषि पनि अर्को टुरिज्म प्रडक्ट हुन्छ। त्यो सबै प्रमोसन हाम्रो नेपालमा जे जे छ त्यो सबै प्रमोसन गर्यो भने आजसम्म 6 महिना मात्रै टुरिज्म चल्थ्यो भने भोलिको दिनमा चाहिँ वर्षभरि चल्छ कि। नेपालमा पर्यटन आर्थिक समृद्धिको लागि नेपालमा पर्यटनको भूमिका आफ्नो ठाउँमा छँदैछ। यसमा पनि पर्यटकीय क्षेत्रको र पर्यटन सम्भावना बोकेको र धेरै लामो समयदेखि काम गरेको तपाईँको अनुभवले नेपालको अहिलेको पर्यटन पर्वतारोहणको अवस्था कस्तो छ? अहिले त अब यो कोभिड-19ले गर्दाखेरि त सबै बिजोग नै छ नि। तर पर्यटनको भ्यालु कति रहेछ भने चाहिँ अहिले यो फेरि राजाले पनि आँखा खोलेको छ, सबैले चाहिँ आँखा खोलिदिएको छ कि पर्यटन आएन भने चाहिँ के कस्तो स्थिति हुँदो रहेछ भनेर। होटल, रेस्टुरेन्ट, 5 स्टार 4 स्टार होटल सबै बन्द छ, रेस्टुरेन्ट सबै बन्द छ, पसल बन्द। अब साग सब्जी बिक्री गर्ने ठाउँ छैन। किनभने पर्यटक नआएको कारणले। पर्यटकको भ्यालु चाहिँ यतिखेर सबैले बुझ्नुपर्ने भ्यालु चाहिँ यतिखेर। हिजोको दिनमा पर्यटक भन्ने चाहिँ एकदमै लास्टमा राख्थ्यो र अरू उद्योग चाहिँ अगाडि ल्याउँथ्यो भने आजको दिनमा चाहिँ सबैलाई चाहिँ के आँखा खोलिदिएको छैन, पर्यटन छैन भने चाहिँ यहाँ अरू केही पनि सम्भव भन्न धेरै कठिनाइ हुँदो रहेछ भन्ने चाहिँ यसले पनि बुझाएको छ। र पर्यटन सेक्टरमा चाहिँ जुन पर्यटन सेक्टरमा काम गर्ने मजदुरहरू बिजोग भइरहेको छ, यसमा चाहिँ अलिकति राज्यले पनि सबै निकायले चाहिँ अलिकति चासो दिएर उहाँहरूलाई चाहिँ साथ सहयोग चाहिँ यतिखेर चाहिरहेको छ। उहाँहरूको लागि चाहिँ नत्र भने चाहिँ आज एकदमै उथुलपुथुल भएर बसेको मानिसहरू भोलिको दिनमा बाटो खोज्नुको लागि विदेश पलायन हुन्छ। त्यसको लागि चाहिँ अहिले यतिखेरदेखि नै सोचेर त्यो गर्नुपर्छ। र अर्को कुरा चाहिँ पर्यटन सेक्टरमा मैले देखिरहेको चाहिँ चेन्जेस ल्याउनु भनेर बाटोघाटो बाटोघाटोहरू अलिकति राम्रो तरिकाले बनाउनु पर्यो। केबल कारहरू पनि डेभलप गर्नु पर्यो नेपालमा भित्र आउनुको लागि। तर पर्यटन विकास गर्ने भनेर चाहिँ त्यो हिमाल भइसकेको पहाडमाथि पनि टावर थप्ने, त्यो टावर हाम्रोमा आवश्यकता छैन। एउटा पहाडबाट चाहिँ अरू ठाउँ देख्दैन भने अरू पहाड अलिकति त्योभन्दा अर्को हिमालमा जाने नि, अर्को पहाडमा चढ्नु जाने नि, किन त्यही पहाडमा चाहिँ त्यो टावर बनाउनु पर्यो? त्यो टावर बनाउने बजेट चाहिँ बाटोघाटो बनाऊ न, त्यो केबल कार बनाऊ न, त्यो माथि पनि थपेर होइन। तर यहाँ चाहिँ केही पनि भिजन नभएपछि अनि त्यहाँबाट चाहिँ सबै पहाडको थुङ्गोमा चाहिँ टावर बनाइदिएको हुन्छ। त्यो टावर के साह्रै बनायो भने 200-300 मिटर पनि बनाउनु सक्दैन, तर त्यसमा कति लगानी ख्याएर गएको हुन्छ। त्यो गर्नु सट्टा चाहिँ त्यसको बजेट चाहिँ बाटोघाटोमा लगानी गऱ्यो भने चाहिँ होइन सुधार गऱ्यो भने चाहिँ त्यसमा राम्रो हुन्छ। र हामी विदेशीहरूलाई औ भन्नु भन्दा पनि हाम्रोमा औ बनाउनु पर्छ ठाउँ। अमेरिकाले कहिले पनि हामीलाई औ भनेर बोलाएको छैन नि, युरोपले कहिले पनि हामीलाई औ भनेर बोलाएको छैन नि। किनभने हामी त्यहाँ जाउँ लाग्ने ठाउँ छ, त्यसले गर्दाखेरि हामी गएको हो नि। हाम्रोमा पनि हामी सधैँ विदेशीहरूलाई राज्यको बजेट पनि विदेशमा प्रमोसन गर्नुको लागि लगानी गर्ने, सबै कुराहरू विदेशमा लगानी गर्नुभन्दा पनि एक वर्षको बजेट एउटा प्रदेशमा, अर्को वर्षको बजेट अर्को प्रदेशमा गरेर वर्षै पछि चाहिँ बजेट चाहिँ प्रदेशमा लगानी गऱ्यो भने
त्यसले चाहिँ सबै प्रदेश डेभलप भयो भने भोलिको दिनमा टुरिस्ट त त्यो टुरिस्ट आफै आउँछ। फेरि यसमा यो मैले कहीँतिर नि पोलिटिक्ससँग जोडेको छैन है। फेरि पोलिटिक्स कुनै पोलिटिक्स होइन कि यो चाहिँ हाम्रो नेपालको कल्चर, हाम्रो चलन चाहिँ जहिले पनि त्यो एउटै चिज गर्ने होइन। तर प्रमोसन भन्दा पनि अब त्यो मान्छे फेरि कस्तो भने जुम्डो मारेर बस्नेले पनि तलब त्यतिकै खाइरहेको छ। अब दिन रात खटेको मान्छेले पनि तलब त्यतिकै तलब दिइरहेको छ, त्यतिकै रेकगनाइज त्यतिकै भइरहेको छ कि त्योभन्दा बेसी भएको छैन कि। अलिकति काम गर्ने मान्छे, भिजन भएको मान्छेले चाहिँ युज गरेर चाहिँ यो नेपाललाई चाहिँ जुन हरेक अहिले प्रदेश छ, प्रदेशले चाहिँ भिजन भएको मान्छेहरू चाहिँ हाइड गरेर चाहिँ पर्यटन सेक्टर डेभलप गर्ने हो भने अहिले यतिखेर नै हो कि डेभलप गर्ने प्लान बनाउने भन्ने चाहिँ अहिले टुरिस्ट नभएको बेलामा हो। भोलि टुरिस्ट आएपछि त हामीले त टुरिस्टलाई सर्भ गर्नु पऱ्यो नि। त्यो कारणले गर्दाखेरि अहिले टुरिस्ट नआएको बेलामा चाहिँ यो पूर्वाधार कहाँ के गर्नु सकिन्छ, नेपालभरिको नक्सामा चाहिँ कुन एरियामा के डेभलप गर्दाखेरि ठिक हुन्छ, कहाँ के गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ यो चाहिँ सबै भनौँ न एउटा स्टेक होल्डर, गभर्मेन्ट सबै भनौँ न सबै दल सबै एकै ठाउँमा बसेर त्यो खालको डेभलप गऱ्यो भने हामीसँग के छैन र? हामीसँग सबै कुरा छ। हामी जहिले पनि गरिब सम्झिन्छौँ, तर हामी गरिब होइन, हामी धनी हो। तर हाम्रो माल, हामी चाहिँ माल पाएर पनि चाल नपाएको र माललाई चाल पाउनु पर्यो र त्यो माललाई चाहिँ प्रमोसन गर्नु पर्यो। नेपाल पर्वतारोहण सङ्घ, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल, टान, पर्यटन बोर्ड र पर्यटन विभाग यी विभिन्न सेक्टरबाट पर्यटनको विकास गर्नको लागि र पर्वतारोहणको विकास गर्नका लागि लागिरहेका संस्थाहरू। तर के देखिन्छ इतिहासलाई हेर्ने हो भने सन् 2014मा सगरमाथाको आधार शिविरमा जब 16जना शेर्पाहरूको मृत्यु भयो, त्यस पछाडि आन्दोलन गर्नु पर्यो र आन्दोलन गरिसके पछाडि मात्र बल्ल उनीहरूको हक अधिकार सुरक्षितका लागि भनेर जीवन बिमा सुरु गरियो। 20 लाख रुपियाँ पाउने उनीहरूले व्यवस्था गर्यो। यति धेरै सम्भावना भएको क्षेत्रमा पनि कुनै कुरा अधिकार प्राप्त गर्नका लागि आन्दोलन नै गर्नुपर्ने हो होइन? त्यो आन्दोलन गर्नुपर्ने थिएन, आन्दोलन गर्ने बाध्यता बनाइदियो होइन। तर त्यो चाहिँ खोजी उहाँले अधिकार दिनुपर्ने हो। किनभने हाम्रो नेपालको जहाँ पनि म्यान पावर रिसोर्स छैन भने चाहिँ केही गर्नु सक्दैन। तर त्यो म्यान पावरले चाहिँ सुरक्षा दिनुपर्छ, त्यसलाई चाहिँ इन्सुरेन्स त तपाईँले भनेको एकदमै जायज हो। त्यो चाहिँ अब त्यो चाहिँ फेरि हामीले जुन हामी विदेशीलाई चाहिँ पाउनाले चाहिँ भगवान मान्छौँ, तर आफ्नै देशको मानिसले चाहिँ भगवान मान्दैन कि, एउटा सर्भेन्ट मात्रै मान्छ क्या, सर्भेन्ट होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई रिस्पेक्ट पनि दिनुपर्छ, उहाँहरूको लागि चाहिँ इन्सुरेन्स पनि हुनुपर्छ। त्यो इन्सुरेन्स फ्यामिलीको होल एकदिको इन्सुरेन्स मात्रै होइन, बालबच्चाहरूको लागि नि पढ्नको लागि, पढाइको लागि, शिक्षा दीक्षाको लागि, राम्रो शिक्षा दीक्षा दिनुको लागि बरु हाम्रोमा जति क्लायन्ट्सहरू आउँछ त्यो क्लायन्ट्सको सुरुको कस्टिङमै हाम्रो क्वालिटीको टुरिस्ट भन्दा पनि क्वान्टिटीको टुरिस्ट होइन, क्वान्टिटीको टुरिस्ट भन्दा पनि क्वालिटीको टुरिस्टमा फोकस गरेर क्वालिटीको टुरिस्टलाई चाहिँ हामीले चाहिँ त्यहीँतिर बिमा गर्नुपर्छ कि के गर्नुपर्छ त्यसमै थपेर चाहिँ अगाडि सार्नुपर्छ लाग्छ। र तान एनएमए उहाँहरूले पनि मेहनत गरिरहेको छ, काम गरिरहेको छ। अहिलेको सिचुएसनमा त सबैले गाह्रो छ, तर पनि अहिले जुन पछिल्लो चरणमा राम्रो काम गरिरहेको छ भन्नुपर्छ कि। मेदेखि जुलाई जम्मा 3 महिना विशेष गरी पर्यटन पर्वतारोहणको यो उत्सव हो, चाड नै हो। यो 3 महिनामा जति कमाइ हुन्छ बाँकी महिना बसेर खाने होइन। त्यो भइरहँदाखेरि हामीले अन्तर्राष्ट्रिय पर्यटकलाई मात्र आकर्षणको केन्द्रबिन्दु बनाइरहने कि आन्तरिक पर्यटकलाई पनि बढावा दिने? तपाईँले यहाँतिर एकदमै जायज हो। हामीले अन्तर्राष्ट्रिय पर्यटक मात्र होइन, आन्तरिक पर्यटक। किनभने मेरो लज पनि छ लुक्लामा होइन, मैले लज चलाएको थियो लुक्लामा। विदेशी भन्दा अन्तर्राष्ट्रिय पर्यटक भन्दा हाम्रो नेपाली पर्यटकहरू खर्च गर्नुमा दिल खोलेर खर्च गर्छ। सिर्फ हाम्रो र उनीहरूकोमा फरक के छ भने उनीहरूले चाहिँ 6 महिनापछि आउँदैछ भने नि म 6 महिनापछि यो आउँदैछु है भनेपछि उहाँहरूले रुम बुक गर्छ, होटल बुक गर्छ, सबै कुरा गाइड बुक गर्छ। तर हाम्रो नेपालीहरू चाहिँ आउँदाखेरि भोलि आउँदैछ भने आज आउँछ, अनि त्यहाँबाट मलाई यो सुविधा पाएन, यो सुविधा पाएन, मलाई रुम दिन, मलाई यस्तो सुविधा दिन भन्छ। तर त्यो चाहिँ अव्यवस्थितको कारणले हो कि।
तर नेपाली पर्यटकहरू पनि अब 1 महिना अगाडि पछाडि जाँदैछ भने अहिलेदेखि नै इन्फर्म गरेर होटल बुक गरेर गाइड बुक गरेर सबै सिस्टममा गएको भए देख्दा हामी विदेशी पर्यटकहरूलाई भन्दा नि नेपाली पर्यटकहरूले बेसी स्वागत गर्छ नि। किनभने विदेशी पर्यटक त उनीहरूको लगानी भन्दा अलरेडी त्यहाँबाट यहाँ हाम्रो देशसम्म आउनुमै फ्लाइटमै इन्टरनेसनल फ्लाइटमै कति खर्च हुन्छ हाम्रो देशमा भन्ने चाहिँ थोरै हुन्छ के। तर हाम्रो नेपाली पर्यटक भन्दा सधैँको लागि हो नि। त्यही कारणले गर्दाखेरि हामी यसमा चाहिँ कता कता मिसअन्डरस्ट्यान्डिङ पनि छ। अब होटल लजहरूले चाहिँ हाम्रो नेपाली पर्यटकहरूले चाहिँ बुकिङ नगरिकन उहाँहरू अचानक आइदिन्छ भनेर भन्छन्। तर नेपाली पर्यटकहरूले हामी नेपालीले नेपाली भनेर हेप्छ नेपालीहरूले भनेर चाहिँ हामीले रुम दिँदैन भन्छ। तर रुम नदिएको होइन, पहिले बुकिङ अरूले गरिसकेपछि त त्यहाँ त फेरि अरू हटाएर चाहिँ विदेशी पर्यटक हटाएर नेपालीलाई राख्नु कुरा त आउँदैन नि। तर त्यसको लागि चाहिँ हाम्रो पनि जतिजना जुन अब नेपाली पर्यटकहरू पनि घुम्नु जाँदाखेरि प्लानिङ गरेर केही दिन अगाडि केही महिना अगाडि नै प्लानिङ गरेर गयो भने उहाँहरूले जति पाउनु सुविधा उहाँहरूले खर्च गरेको अनुसार त्यो खालको सुविधा पाउँछ कि। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै अब भोलिको दिनमा तर मैले यो लकडाउनमा के लेसन लर्न गर्यो भने म चाहिँ अब व्यवसाय म पर्यटन व्यवसाय नै हो र म चाहिँ भोलिको दिनमा चाहिँ म विदेशी पर्यटक मात्रै होइन कि म स्वदेशी पर्यटकमा म फोकस गर्छु। स्वदेशी पर्यटकले के डिमान्ड गर्छ त्यो खालको पूर्वाधार तयारी पारेर त्यसलाई पनि फोकस गर्नु पर्दो रहेछ भने चाहिँ हामी सबै यो यो पर्यटन सेक्टरमा काम गर्ने सबै स्टेक होल्डरहरूदेखि लिएर म सबैले चाहिँ यो चाहिँ फिल गरेको छ र मैले पनि त्यो एकदमै फिल गरेको छु। जीवनको भोगाइसँगै हजुर यहाँले ती कुराहरूलाई पुस्तक मार्फत पनि समेट्दै जानुभएको छ। यहाँका 3टा पुस्तकहरू हिमालमा 40 वर्ष, हिमालकी छोरी र 40 Years in Mountain अटोबायोग्राफी पनि यहाँको आएको छ। 2टा अटोबायोग्राफी छन्। के दिन खोज्नु भएको हो यी पुस्तकहरूबाट? यो पुस्तक भन्ने चाहिँ कस्तो हो भने मेरो जस्तो कथा त कतिजनाको हुन्छ। मैले त एउटा रिप्रेजेन्ट गरेर सबैको रिप्रेजेन्ट गरेर म एउटा हिमालकी नारी, म एउटा दुर्गम क्षेत्रमा जन्मेको, मैले बोकेको देखेको र मैले जस्तो अरूले पनि त्यतिकै बोकेको छ, त्यतिकै सङ्घर्ष गरेर आएको छ र सबैको रिप्रेजेन्ट गरेर चाहिँ मैले चाहिँ यो हिमालमा 40 वर्ष सुरुमा लेख्यो। त्यसपछि हिमालकी छोरी लेख्यो। हिमालकी छोरी चाहिँ हिमालकी छोरी पनि मेरै कथा हो। मैले हिमालमा 40 वर्षमा चाहिँ हाम्रो नेपालको हिमाल र मेरो बाल्यकाल त्यसमा धेरै झल्किन्छ। मैले बोकेको देखेको। अनि हिमालकी छोरीमा चाहिँ आधा नेपालमा छ आधा विदेशमा। जुन एउटा नेपाली नारी विदेशमा बिहा गरेर गएपछि अथवा विदेशमा पुगेपछि कस्तो खालको सङ्घर्ष गर्नु पर्दो रहेछ। त्यो मेरो मात्रै कथा होइन, अरूको पनि कथा हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो 2टामा चाहिँ जुन मैले उपन्यासमा ढालेर लेखेँ पनि हिमालकी छोरी पनि मेरै कथा हो। त्यो 2टामा मैले उतारेको छु र मैले चाहिँ म मात्रै होइन कि सबै सम्पूर्ण नेपाली नारी, सम्पूर्ण नेपाली मात्रै होइन सम्पूर्ण नारीहरूको एउटा कथा व्यथा मैले रिप्रेजेन्ट गरेर तयारी पारेर ल्याएको हो। कोरोना भाइरसको सङ्क्रमण नेपालमा बढेसँगै हजुर यहाँको सक्रियता सामाजिक कार्यमा पनि उत्तिकै देखिएको छ। हजुर अहिले त अब व्यापार व्यवसाय अब ठप्प भइरहेको छ होइन। अहिले चाहिँ म रोटरी क्लब अफ दरबारमागको प्रेसिडेन्ट। म चाहिँ रोटरी क्लब अफ दरबारमागबाट चाहिँ अब 1 वर्षको कार्यकाल हुन्छ होइन। 1 वर्षको कार्यकाल चाहिँ फुल्ली यो समाजसेवामै यो कोरोनाको लागि कहाँतिर सेनिटाइजर चाहिन्छ, कहाँतिर मास्क चाहिन्छ, कहाँतिर रासन चाहिन्छ, के चाहिन्छ यही व्यवस्था गरेर यही पुऱ्याउँदै नै हाम्रो टिम म लगायत मेरो होल रोटरी क्लब अफ दरबारमाग हामी सबै यसमा एकदमै खट्यौँ। र हामी मात्रै होइन, रोटरी क्लब भन्ने चाहिँ एउटा यस्तो संस्था हो कि यो विश्वभरिमा अब 14 लाखभन्दा बेसी मेम्बर भएको संस्था हो। विश्वभरिमा चाहिँ 100 जुन देशमा चाहिँ यो इस्टाब्लिस भएको संस्था हो।
यसले चाहिँ विभिन्न देशमा, हाम्रो देशमा मात्रै होइन विभिन्न देशमा उत्तिकै काम गरिरहेको छ, समाजसेवा गरिरहेको छ। तर मैले चाहिँ अस्ति भर्खर चाहिँ मैले के हाम्रो रोटरी क्लब अफ दरबारमाग र डिस्ट्रिक्टले चाहिँ नेपाल गभर्मेन्ट जुन अब स्वास्थ्य मन्त्रालयमा हामीले एउटा चिठी बुझाएको थियो। अहिले हामी त्यसमा पर्खाइमा छौँ, किनभने यो सबैभन्दा अहिले हामी सबै काम गर्ने इच्छुक हुँदै पनि मैले त खोप लगाएँ, 2टा खोप लगाएँ, म निस्किन सक्छु। तर कतिजनाले खोप नपाएर उहाँहरू चाहिँ समाजसेवा गर्छु, बाहिर निस्केर अरूलाई काम सहयोग गर्छु भन्दै पनि उहाँहरूले त्यो गर्नु मौका पाएको छैन। कति डरले निस्किनु परेको छ। त्यही कारणले गर्दाखेरि यो नेपालको सम्पूर्ण रोटारियनहरूलाई चाहिँ समाजसेवा गर्ने, जस्तो अब तपाईँहरू पत्रकार भनेर पत्रकारहरूलाई फ्रन्टलाइन वर्कर भनेर तपाईँहरूले चाहिँ दिन्छ होइन, सुई दिएको छ। अब सरकारी कर्मचारी निकाय कर्मचारीहरूलाई सबैले पाएको छ, जुन अब धेरै कुरामा चाहिँ पाएको छ भने यो रोटारियनहरूलाई पनि एज अ समाजसेवी भनेर उहाँहरूले चाहिँ सबैले सुई दिनुपर्छ भने हाम्रो डिस्ट्रिक्टको, हाम्रो नेपाल, हाम्रो रोटरी क्लब अफ दरबारमागको हाम्रो र हामीले चाहिँ चिठी अफिसियली चिठी हामीले गभर्मेन्टलाई बुझाएको छौँ। र यो चाहिँ हामी आशा गर्छौँ कि चाँडै निर्णय गरेर चाहिँ हाम्रो सम्पूर्ण रोटारियनहरूलाई चाहिँ रोटारियन मात्र होइन, यो जुन फ्रन्टलाइन भलन्टियर वर्करहरूलाई चाहिँ त्यो सुविधा पाउनुपर्छ। र अहिलेको राज्यले चाहिँ सबैभन्दा गर्नुपर्ने चाहिँ मलाई चाहिँ जुन विदेशबाट राज्य मात्र होइन हामी सबैले माग गर्नुपर्ने चाहिँ पहिलो कुरा चाहिँ सबैको लागि खोप आउनुपर्छ लाग्छ क्या, खोप दिनुपर्छ। भनौँ न तपाईँ र म अहिले जुन अब हामी यहाँ 2टा सुई खोप लागेको कारणले गर्दाखेरि हामी यहाँ यतिसम्म आएर यहाँ बोल्नु सक्छौँ नि होइन। यस्तो त्यही कारणले गर्दाखेरि सबैले खोप अहिलेको हाम्रो भोलिको दिनमा पर्यटनको लागि पनि अब भोलिको दिनमा त हाम्रो गाइडहरूसँग चाहिँ लाइसेन्स सँगसँगै खोप लगाएको जुन खोपको हुन्छ नि त्यो डकुमेन्ट हुन्छ नि त्यो सँगसँगै चेक गर्नुपर्ने हुन्छ। हामीले विदेशीहरू पनि नेपालमा आयो भने उनीहरूसँग त्यो खोप लगाएको छ कि छैन, त्यसको पेपर डकुमेन्ट छ कि छैन, कार्यक्रममा चेक गर्नुपर्ने अन्तिम चरणमा छ। हजुर, तपाईँ व्यवसाय पनि सञ्चालन गरिरहँदा र आफै आरोही पनि भइरहँदाखेरि जुन समयमा तपाईँ सगरमाथा आरोहण गर्नुहुन्थ्यो र अन्य हिमालहरू चढ्नुहुन्थ्यो, त्यो बेलामा सगरमाथामा हिउँको मात्रा बढी र अहिले पछिल्लो समयमा चाहिँ हिउँ पग्लिँदै गएको र कालापत्थरमा परिणत हुँदै गएको समाचारहरू हामी प्रसारण गरिरहेका छौँ। यहाँ प्रत्यक्ष रूपमा नजिकबाट हेरिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ? यो यथार्थ हो। हिमाल आज हिजोको दिनमा आज धेरै हिमालमा हिउँ कम भइसक्यो, तर यसको जिम्मेवारी चाहिँ हामी नेपालीहरू डेभलपिङ कन्ट्री होइन, डेभलप कन्ट्रीहरूको कारणले गर्दाखेरि यसको जिम्मेवारी भनेर चाहिँ डेभलप कन्ट्री हो। यसको लागि चाहिँ डेभलप कन्ट्रीहरूले जिम्मा लिनुपर्छ र यो रोक्नुको लागि उहाँहरूले न्युक्लियरदेखि लिएर विभिन्न यो चाहिँ रोक्नुपर्छ लाग्छ कि त्यही कारणले गर्दाखेरि हिमालमा हिउँ कम भएको छ, हामी चिन्तित छौँ। हामी भने हिमालकै फेदमा बसेको छ, तर त्यसको लागि चाहिँ त्यो डेभलपिङ कन्ट्री भन्दा नि डेभलप कन्ट्रीहरूको उहाँहरूले चाहिँ जिम्मा लिएर यसमा चाहिँ एक्सन लिनुपर्छ लाग्छ। नेपालमा खुल्न नसकेका पर्वत श्रृङ्खलाहरू खोल्नका लागि र अलिकति नजानिदो किसिमको तराईका मात्रै सीमा मिचिएका होइन नि, हिमालका सीमा पनि मिचिएका छन्। यहाँलाई नजिकबाट यहाँले त्यो कुरा देखि नै रहनु भएको छ, कसरी लिनुहुन्छ? त्यो हिमालमा पनि अब मिचेको छ, तर हिमालमा त्यही भएर आखिर नै मैले हिन्ट्स दिइहालेँ नि, हिमालहरू सबै बर्डर हिमालहरू सबै खोलेर हामीले चाहिँ अफिसियल्ली हाम्रो नेपालको भनेर चाहिँ हाम्रो आरोहीहरू चढ्नु पठाउँदैन नि। हामी चाहिँ थोरै छोटो उसको लागि मात्रै बार्गेनिङ गरिरहेको छ नि, त्यो गर्नु हुँदैन। यो बर्डर हिमाल सबै खोल्नु सकेन भने आज जति हस्तक्षेप भयो भोलि त्योभन्दा बेसी हस्तक्षेप हुन्छ। त्यही कारणले गर्दाखेरि आखिर नै मैले भनेको यो हिमाल बर्डर हिमालहरू चाहिँ सबै खुला गर्नुपर्छ। जस्तो छौयु अब नाम मात्र हाम्रो नेपालमा छ, तर अहिले हामी नेपालीले बेनिफिट लिनु सकेको छैन। त्यो चाइनाबाट मात्रै चढ्नु मिल्छ, नेपालबाट चढ्नु मिल्दैन, किनभने बाटोघाटो धेरै गाह्रो, सजिलो बाटो सबै ब्लक भइसक्यो। त्यस्तै गरेर अरू हिमालमा पनि त्यस्तै हुनसक्छ। त्यो हिमालहरू चाहिँ जति बर्डर हिमालहरू चाहिँ चाँडैभन्दा चाँडै खोल्नुपर्छ भन्छु म चाहिँ। नेपालमा दिगो पर्यटन विकासको लागि यहाँको अध्ययन यही क्षेत्रमा छ। हजुर, कार्यक्रमको अन्तिममा
दिगो विकास पर्यटनको दिगो विकासका लागि हामीले गर्न छुटाउन नहुने कुराहरू के हो? सबैभन्दा चाहिँ हाम्रो सरसफाइमा ध्यान दिनुपर्छ, बाटोघाटोमा ध्यान दिनुपर्छ। हिजोको दिनमा चाहिँ हाम्रो नेपालीहरूको मुख हेरेर आउँथ्यो भने भोलिको दिनमा चाहिँ अब यो कोभिड-19ले पनि एउटा ठुलो लेसन दिएको छ र भोलिको दिनमा चाहिँ हामीले चाहिँ एकाडेमिक एडुकेसन र प्र्याक्टिकल एडुकेसन र एकाडेमिक एडुकेसन दुइटै म्याच गरेर जुन हामी नेपाल माउन्टेन एकाडेमीले गरिरहेको छौँ यसमा सबैले चाहिँ जोडतोड सबैबाट चाहिँ त्यो राज्यले पनि त्यसमा जोडतोड गर्नु पर्यो र प्राइभेट सेक्टरले पनि त्यसमा चाहिँ एकदमै साथ दिएर चाहिँ यसलाई प्रमोसन गर्नुपर्छ र हाम्रो सबैभन्दा चाहिँ हामीसँग प्रडक्ट छ त्यो प्रडक्टलाई चाहिँ पोलिस गर्नु पर्यो। त्यो सबैभन्दा चाहिँ जुन होटलहरू बनाउनु पर्यो, राम्रो क्वालिटीको होटलहरू, त्यसको लागि सुविधा हुनु पर्यो हैन। अनि म्यान पावरहरू उत्पादन गर्नु पर्यो, क्वालिटीको म्यान पावर उत्पादन गर्नु पर्यो। सस्टेनेबलको लागि सबैभन्दा क्वालिटीको हरेक कुरामा चाहिँ क्वालिटीमा फोकस गर्नुपर्छ। हस्, यहाँको आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान दिने क्षेत्र पर्यटन क्षेत्र र यसमा पनि विशेष भूमिका रहने, विशेष महत्त्वको साथ स्थान पाउने पर्यटन पर्वतारोहणको सम्भावना, अवसर र चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल माउन्टेन एकाडेमीका पूर्व कार्यकारी निर्देशक लाक्पा फुटी शेर्पा, अहिलेको चाहिँ प्रेसिडेन्ट, वर्तमान समयमा प्रेसिडेन्ट पनि हुनुहुन्छ। आजको समय माउन्टेन संवादलाई यहीँ सकियो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।